लाइभ न्यूज समाचारमा स्वागत छ। अमेरिकाको मिनियासोटा स्थित अदालतले नेपाली विद्यार्थी अनुज थापालाई खुट्टाको शल्यक्रियामा लापरवाही गरेको भन्दै एक अस्पताललाई 11 करोड 10 लाख अथवा नेपाली रुपियाँ 13 अर्ब 76 करोड क्षतिपूर्ति भराउने फैसला गरेको छ। एसएमएलई सोजु अथराइज डिस्ट्रिब्युटर फर नेपाल नेशनल मोटर्स। क्षतिपूर्ति तिर्न त्यहाँको सेन्ट क्लाउड अर्थोपेडिक अस्पतालका नाममा आदेश दिएको हो। सन् 2019 थापाले सेन्ट क्लाउड अर्थोपेडिक अस्पतालमा शल्यक्रिया गर्दा चिकित्सकीय लापरवाहीका कारण आफू शारीरिक रूपले अपाङ्गता भएको दावी गर्दै मिनियासोटा अदालतमा मुद्दा हालेका थिए। उनले शल्यक्रियामा भएको लापरवाही बापत क्षतिपूर्ति माग गरेका थिए। थापाले दिएको निवेदनमा सुनवाई गर्दै मिनियासोटा अदालतले क्षतिपूर्ति भराउने फैसला गरेको हो। थापा सेन्ट क्लाउड विश्वविद्यालयमा पढ्थे। उनको खुट्टा भाँचिँदा पहिलो वर्षमा अध्ययनरत थिए। उनलाई सेन्ट क्लाउड अस्पतालको सेन्ट्रा केयर सेन्टरमा लगियो। अस्पतालका डाक्टरले उनको खुट्टा भाँचिएको निष्कर्ष निकालेको थियो। त्यसपछि हाड जोड्नेका शल्य चिकित्सक डाक्टर चार्ड होलियनलाई डाकेर थापाको थप जाँच गराइएको थियो। डाक्टर होलियनले थापाको खुट्टा शल्यक्रिया गर्नुपर्ने निष्कर्ष निकालेपछि उनको शल्यक्रिया भयो। थापाले अदालतमा दिएको उजुरी अनुसार त्यसै रात डाक्टर होलियनकै नेतृत्वमा उनको खुट्टा शल्यक्रिया गरिएको थियो। शल्यक्रिया गरेपछि उनको खुट्टा निको भएन, बरु धेरै नै पीडा भएपछि उनी पुनः 6 दिनपछि अस्पताल भर्ना हुन गएका थिए। दोस्रोचोटि अस्पताल भर्ना भएपछि हाड जोड्ने विभागकै अर्का डाक्टरले उनको जाँच गर्यो। जाँचपछि पछिल्लो 6 दिन यता उनको खुट्टामा हड्डी र मांसपेशीको समस्या आएको थाहा भयो। यो समस्या निवारण गर्न अहिलेसम्म कम्तीमा 12 पटक शल्यक्रिया गरिएको जनाएका छन्। एसएमएलई सोजु अथराइज डिस्ट्रिब्युटर फर नेपाल नेशनल मोटर्स। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टी ब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।